यहाँलाई धेरै धेरै धन्यवाद. मलाई एकदम खुसी पनि लाग्यो किनभनेदेखि यो हाम्रो यो छोरीहरूलाई विभिन्न ठाउँबाट सम्पर्कमा रहेर यहाँसम्म लिएर आएर हजुरले यो दिनुभएको योगदानको चाहिँ म निकै प्रशंसा गर्न भनेको छु. मैले यहाँसम्म आइपुग्नको लागि चाहिँ मेरो एकदम सहयोगी साथी मित्र देशी उहाँ मार्फत मैले हाम्रो मेरो श्रीमानको जन्मदिनको अवसरमा मैले पटक पटक यस्तो कामहरू चाहिँ मैले यहाँ यसरी भोजन गर्ने कार्यक्रम चाहिँ मेरो फर्स्ट कार्यक्रम हो. मैले विगत दिनहरूमा पनि मेरो बाबुको बर्थडे, मेरो छोरीको बर्थडे, मेरो आफ्नो बर्थडेहरूमा मैले बिरामी पीडित के अरे जुन एकदम आर्थिक अवस्था पनि कमजोर भइराखेको र दीर्घ रोग एकदम जटिल रोगहरूले जो जो अप्ठ्यारो परिस्थितिमा पर्नु भएको छ उहाँहरूको लागि चाहिँ मैले जो सकेको आर्थिक सहयोग गर्दै आइरहेको छु विगत केही वर्ष यता. र यो अवसरमा चाहिँ मलाई आज कस्तो लाग्यो भने मैले अब एउटा कार्यक्रम चाहिँ मैले नयाँ कार्यक्रम गर्न चाहन्छु भन्ने मेरो मनमा एउटा आयो भावना उत्पन्न भयो र हामीले यो के अरे विनोद राणाघाट बचाउ अभियानमा उहाँ निर्मला म्याडमसँग सहकार्य गरेर हामीले केही रकम जम्मा गर्दाखेरि अर्जुन भाइलाई त्यो रकम हस्तान्तरण गरेर फर्किँदाखेरि एउटा सोच बनाएँ मैले. अनि त्यसपछि उहाँलाई एउटा माध्यम खोल्नु न भन्दा ल यहाँनिर जाउँ भनेर हामी यो हजुरहरूको सम्पर्कमा आउने मौका पाइयो. नानीहरूले उहाँलाई आमा मानेर तपाईँहरूको उज्जवल भविष्य यहीँनिर रहेछ, तपाईँहरूले आफ्नो अभिभावक नै उहाँहरूलाई मान्नुहोला, कुनै पनि चिजको कमी तपाईँहरूमा नहोस्, फेरि आगामी दिनमा पनि मैले कुनै माध्यमबाट मेरो आफ्नै क्षमताले केही गर्न सकेछु भनेदेखि म पुनः तपाईँहरूसँग जोडिने आशा राख्दै यो यति गर्न सक्ने र यत्रो हौसला आफैबाट उत्पन्न भएर यत्रो म्यानेजमेन्ट गरेर यसरी काम गर्नुभएकोमा चाहिँ म म्याडमलाई धेरै धेरै धन्यवाद दिँदै नानीहरूको उत्तर उत्तर प्रगतिको कामना गर्छु. हस्त, धन्यवाद.